नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा म तपाईँसँग कुरा गर्छु प्रोग्रामरले गर्ने तिनवटा इररको बारेमा, र स्पेसल्ली तपाईँले प्रोग्रामिङ गर्दाखेरि हुने तिनवटा इरर के हो त आजको भिडियोमा म तपाईँलाई यसको बारेमा भन्छु। र तपाईँले यो इररको बारेमा जान्नुभयो भने तपाईँले इरर गर्ने सम्भावना एकदमै कम हुन्छ, किन भन्दाखेरि तपाईँले अगाडि जान्नुभएको छ प्रोग्रामिङमा यस्तो यस्तो इरर हुन्छ र यसलाई चाहिँ मैले गर्नु हुँदैन भनेर। जतिसुकै भए पनि केही न केही इररहरू चाहिँ हुन्छन्, तर पनि हामीले यो जान्यो भने धेरैभन्दा धेरै फाइदा हुन्छ हाम्रो लागि। र नम्बर एक इरर रहेको छ सिन्ट्याक्स इरर। सिन्ट्याक्स इरर भनेको तपाईँले प्रोग्राम लेख्ने फर्मेटमै केही इरर गर्नुभयो भने त्यसलाई चाहिँ सिन्ट्याक्स इरर भनेर भनिन्छ। जस्तै तपाईँले इफ लेख्ने ठाउँमा उफ लेखिदिनु भयो, त्यस्तो भने चाहिँ सिन्ट्याक्स इरर आयो, किन भन्दाखेरि कम्प्युटरले उफलाई त बुझ्दैन, इफलाई बुझ्छ। र यस्तै तरिकाले अरू विभिन्न कुराहरू पनि छन्, तपाईँले कर्ली ब्राकेटहरू राख्नु भएन अथवा अरू विभिन्न कुराहरू फर्म्याटमा तपाईँले ध्यान दिनु भएन, इन्डेन्टेसनमा तपाईँले ध्यान दिनु भएन, स्पेसिङमा तपाईँले ध्यान दिनु भएन। प्रोग्रामिङ ल्याङ्ग्वेज अनुसारले पनि फरक फरक हुन्छ, आआफ्नो प्रोग्रामिङ ल्याङ्ग्वेजको आआफ्नै नियमहरू छ। यो नियमलाई तपाईँले बुझ्नु पर्यो सबभन्दा पहिला, र यो नियमलाई तपाईँले ध्यान दिएर सफ्टवेयर बनाउनु पर्यो, एउटा प्रोग्राम लेख्नु पर्यो। र आजको दिनमा हामीलाई फाइदा के छ भन्दाखेरि तपाईँले केही मिस्टेक गर्नुभयो भने टेक्स्ट एडिटरले नै तपाईँलाई आइडिया दिन्छ, त्यहाँ एउटा इन्डिकेटर दिन्छ कि त्यहाँ गलत भइरहेको छ भनेर, र हामीलाई काम गर्नु पनि एकदमै सजिलो हुन्छ। र नम्बर दुईमा जाऊ, नम्बर दुईको इरर एकदमै खतरा इरर रहेको छ, र यो हो लोजिकल इरर। तपाईँले प्रोग्रामिङमा सबै कुरा ठिक गर्नुभएको छ, तपाईँको सिन्ट्याक्स पनि मिलेको छ, सबै कुरा मिलेको छ, तर त्यहाँ लोजिक नै गलत भएको छ। जस्तै तपाईँले एउटा जोड्ने क्यालकुलेटर बनाउनु भयो, तर त्यहाँ कोड गर्ने बेलामा, प्रोग्राम गर्ने बेलामा तपाईँले प्लसको ठाउँमा माइनस लेखिदिनु भयो, अनि तपाईँले हान्नुभयो वान वान, तपाईँले रिजल्ट एक्सपेक्ट गर्नुभएको छ टु आउँछ भनेर, तर त्यहाँ रिजल्ट आयो जिरो। तपाईँले सोच्नुभयो यस्तो कसरी भयो, मेरो यहाँ रिजल्ट जिरो कसरी आउन सक्छ, मैले त जोड्ने क्यालकुलेटर बनाएको छु, कसरी यस्तो भयो भनेर तपाईँले सोच्नुभयो, तर त्यहाँ चाहिँ लोजिकल इरर भएको छ, तपाईँले लोजिकमै गलत लोजिक लगाउनु भएको छ। र यो चाहिँ एउटा सिम्पल कुरा हो, यस्तै प्रोग्रामिङमा हामी भित्रभित्र जान्छौँ, र भित्रभित्र जाने बेलामा लोजिकल इरर चाहिँ हुने सम्भावना पनि हुन्छ। र यो लोजिकल इररको लागि हामीले विभिन्न टेस्टिङ गर्न सक्छौँ, ब्रेक पोइन्टहरू लगाउन सक्छौँ, डिबगिङ टुलहरूको प्रयोग गर्न सक्छौँ, विभिन्न अप्सन हाम्रो लागि रहेको छ। र अब हामी जान्छौँ नम्बर तिनमा। नम्बर तिनमा रहेको छ रन टाइम इरर। रन टाइम इरर भनेको तपाईँले गर्नुभएको प्रोग्रामले चाहिँ सबै कुरा मिलाएको छ, सिन्ट्याक्स पनि ठिक छ, लोजिकल पनि ठिक छ, तर पनि तपाईँको प्रोग्राममा इरर आउन सक्छ। अब यो कस्तो बेलामा आउँछ, तपाईँले एउटा क्यालकुलेटर बनाउनु भयो, अब क्यालकुलेटर जोड्ने क्यालकुलेटर नै बनाउनु भयो, अब मैले चाहिँ वान प्लस वान हाने भने टू आउँछ, तर मैले वान प्लस वान हानिनँ, मैले यस प्लस ए गरिदिएँ, यस प्लस ए गरेको के हो, सरिता प्लस अमृत भनेको त होइन। अब यो एस प्लस ए गर्ने बेलामा तपाईँले प्लसको फर्मुला लगाउनु भएको छ, अब तर त्यहाँभित्र के भइदियो त भन्दाखेरि प्लस त हुने कुरा नै भएन, एस प्लस ए भनेको जोडिने कुरै भएन नि, कम्प्युटरले यसलाई बुझ्नै सकेन, काम गर्नै सकेन। त्यो भइसके पछाडि तपाईँको प्रोग्रामै क्र्यास भइदियो, त्यहाँ एउटा इरर भइदियो, र यसलाई चाहिँ रन टाइम इरर भनेर भनिन्छ। आई होप तपाईँले प्रोग्रामरले गर्ने प्रोग्रामिङ गर्दाखेरि हुने तिनवटा इररको बारेमा थाहा पाउनुभयो। यो भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ, केही नयाँ गर्न चाहनुहुन्छ, केही नयाँ बन्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।